विद्यार्थी भाइ बहिनी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल आज पनि हामी छलफलका लागि उपस्थित भएका छौँ। सबैजनाले आफ्नो पाठ्यपुस्तक अगाडि राख्नुहोस्। नेपाली पाठ्यपुस्तक है राख्नुभयो। ल सँगसँगै लेख्नको लागि कलम र कापी पनि तयार पार्नुहोस्। आज हामी पाठ 5 लक्ष्मीप्रसाद देवकोटाको जीवनीभित्र रहेर छलफल गर्नेछौँ। अघिल्ला कक्षामा पनि हामीले छलफल गरेका छौँ र त्यसपछिका बाँकी विषयवस्तु आज हामी छलफल गर्नेछौँ। आज हामीले छलफल गर्ने विषयवस्तु शब्द भण्डार। शब्द भण्डारभित्र रहेर हामी शब्द अर्थ जोडा मिलाउने छलफल गर्नेछौँ। त्यसपछि हामी संक्षिप्त शब्द यसका बारेमा पनि छलफल गर्नेछौँ। सिङ्गो शब्दका बारेमा छलफल गर्नेछौँ। त्यसपछि हामी बोध र अभिव्यक्ति खण्ड अन्तर्गत रहेर हामी केही बोधात्मक प्रश्नोत्तर अभ्यास पनि गर्नेछौँ। तपाईहरू सबैजना तयार हुनुहुन्छ है छलफलका लागि? तयार हुनुहुन्छ? ल यो चित्र हेर्नुहोस् त। यो चित्र कसको होला भाइ बहिनीहरू? हो, यो चित्र लक्ष्मीप्रसाद देवकोटाको। हामी लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्यका महाकवि भनेर चिन्दछौँ। उनले कविता रचना गरेका छन्, खण्डकाव्य रचना गरेका छन्, महाकाव्य रचना गरेका छन्, निबन्ध रचना गरेका छन्, नाटक रचना गरेका छन्। साहित्यका धेरै विधामा, साहित्यका धेरै क्षेत्रमा कलम चलाउने स्रष्टाका रूपमा, सर्जकका रूपमा हामी लक्ष्मीप्रसाद देवकोटालाई चिन्दछौँ। नेपाली साहित्यका महाकवि हो। तिनै महाकवि देवकोटाको यो चित्र हो। तपाईहरूले पाठ्यपुस्तकभित्र चित्र त्यहाँ देख्नुहुन्छ, देवकोटाको चित्र पनि, र त्यसपछि केही पुस्तकका त्यहाँ चित्र पनि देख्नुहुन्छ। मुनामदन तपाईहरूले सुनेको नाम, त्यसै गरेर कुञ्जिनी जसलाई हामी खण्डकाव्य भन्छौँ, त्यसपछि शाकुन्तल, यी धेरै कृतिहरू रचना गरेका छन्। हामीले अघिल्ला कक्षामा लक्ष्मीप्रसाद देवकोटाका यी विषयवस्तु छलफल गरिसकेका छौँ। एकपटक अघिल्लो कक्षाको हामीले छलफल गरेको विषयवस्तु सम्झना गरौँ है त। हामीले अघिल्लो कक्षामा विक्रम सम्वत 2015 सालमा तत्कालीन सोभियत सङ्घमा भएको अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिएर नेपाली भाषा साहित्यलाई विश्व सामु चिनाएका भनेर लक्ष्मीप्रसाद देवकोटाका बारेमा जानकारी प्राप्त गरेका थियौँ। र लक्ष्मीप्रसाद देवकोटाले विक्रम सम्वत 2015 सालमा अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिन जाँदाखेरि उनले जुन प्रवचन दिए, त्यस प्रवचन मार्फत हाम्रो नेपाली साहित्य विश्वसम्म पुग्न सहज भयो। उनले नेपाली साहित्यको महत्त्व, यसको विकासक्रम र नेपाली साहित्यले अवलम्बन गरेका विधा र यसका क्षेत्रहरूका बारेमा सुस्पष्ट ढङ्गले त्यस कार्यक्रममा आफ्ना विचारहरू प्रस्तुत गरेका थिए, जसले हाम्रो साहित्यलाई अथवा नेपाली साहित्यलाई विश्वमा पुर्याउन ठुलो मद्दत गरेको थियो। त्यसै गरेर हामीले अघिल्लो कक्षामा क्यान्सर रोगले अचानक हमला गरेपछि देश र विदेशमा उपचार गर्न गएका भनेर हामीले छलफल गरेका थियौँ। देशभित्र पनि उनले उपचार गरे, शान्त भवनमा रहेर। त्यसपछि उनी भारत गए, भारतमा उपचार गरे। त्यहाँ बसेर उपचार गर्दा पनि उनको चाहिँ रोग निको नभइसकेपछि फेरि उनी फर्केर आए र नेपालमा फेरि पुनः उनले उपचार गरे। हामीले यी विषयवस्तु पनि अघिल्लो कक्षामा छलफल गरेका थियौँ। त्यसै गरेर अस्पतालमा प्रलय वेदना र सङ्कल्प हाम्रो फलोस् कविता उनले रचना गरे। खास गरी अस्पतालमा रहँदाखेरि क्यान्सर रोगबाट उनी पीडित भएर रहेका थिए र त्यतिखेर उनलाई धेरै पीडा भएको थियो।
त्यस पीडालाई कता पोखौँ कता लेखौँ उनलाई भइरहेको थियो। यसै क्रममा उनले चाहिँ प्रलय वेदना शीर्षकको कविता रचना गरे र यसरी उनले नेपाली साहित्यलाई अत्यन्त अप्ठ्यारो अवस्थामा, अत्यन्त सङ्घर्षशील अवस्थामा, सङ्घर्ष गर्नुपर्ने अवस्थामा, शारीरिक सङ्घर्ष, रोगसँग लडिरहेको छ, शारीरिक सङ्घर्ष भइरहेको छ, त्यस अवस्थामा पनि उनले आफ्नो सिर्जना कहिले पनि मर्न दिएनन्। आफ्ना प्रतिभालाई उनले बाहिर ल्याएर छाडे। यस विषयमा पनि हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। त्यसै गरेर विक्रम सम्वत 2016 भदौ 29मा यो संसारबाट सदाका लागि उनी बिदा भए। लक्ष्मीप्रसाद देवकोटाले सधैँका लागि हामी सबैलाई छोडेर गए। नेपाली साहित्य उनले हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई दिएर गए, तर उनको भौतिक शरीर चाहिँ रहेन। त्यसै गरेर यस धरतीमा नरहे पनि उनी आफ्ना अमूल्य कृतिमा अनवरत बाँचिरहेका छन्। अहिले पनि हामी मुनामदनको कुरा गर्छौँ। मुनामदन पढ्दा उनी बाँचेको हामी पाउँछौँ। हामी कुञ्जिनी पढ्दै गर्दाखेरि उनी बाँचेको पाउँछौँ। पागल कविता पढ्दा हामी उनी बाँचिरहेको जस्तो हामीलाई लाग्छ। त्यसै गरेर यात्रीको कुरा गर्दा, यात्री कविता पढ्दाखेरि अहिले पनि हाम्रै वरिपरि मानवताका गीतहरू गाइरहेका छन् भनेर हामी मान्न सक्छौँ। देवकोटा हाम्रै वरिपरि घुमिरहेका छन् भन्ने हामीलाई लाग्छ। यसरी नेपाली साहित्यमा एउटा अमूल्य योगदान दिएर नेपाली साहित्यलाई समृद्ध बनाउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने लक्ष्मीप्रसाद देवकोटाका जीवनी र जीवनभित्र उनले गरेका सङ्घर्ष र योगदानहरू हामीले अघिल्ला कक्षामा सविस्तार चर्चा गरिसकेका छौँ। अब हामी आजको विषयवस्तुतर्फ लागौँ। हामी सुरुमा शब्द भण्डार छलफल गर्नेछौँ। शब्द भण्डार अन्तर्गत हामी शब्द अर्थ पहिचान गर्ने अभ्यास गर्नेछौँ। अघिल्लो कक्षामा पनि हामीले शब्द अर्थ हामीले छलफल गऱ्यौँ। हामीले छलफल गर्दाखेरि अनुच्छेद अनुसार, अनुच्छेद 1 देखि 6 सम्म, त्यसभित्रका शब्द अर्थ, शब्दको उच्चारण अभ्यास, त्यसपछि वाक्य रचना, त्यसपछि अनुच्छेद 7 देखि 12 सम्म पनि हामीले त्यसरी छलफल गऱ्यौँ। अब हामी अभ्यासमा केन्द्रित रहेर आजको छलफल अगाडि बढाउँदैछौँ। दिइएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। यहाँ केही शब्दहरू दिइएका छन् र यता अर्थ। यहाँ शब्द तपाईँहरूले देख्न सक्नुहुन्छ। विराट पहिलो शब्द, सहपाठी दोस्रो शब्द, विहल तेस्रो शब्द, सर्वोत्कृष्ट चौथो शब्द र निरन्तर पाँचौँ शब्द। यता तपाईँले अर्थ देख्नुहुन्छ। सबैभन्दा उत्कृष्ट, प्रस्तोता, ज्यादै ठुलो, लगातार, एउटै कक्षामा साथसाथै पढ्ने, दुःख चिन्ता आदिका कारण शान्ति नभएको। ल अब विराटको अर्थ के होला भन्नुहोस् त? हो, तपाईँले ठिक भन्नुभयो। विराट ज्यादै ठुलो। अर्को सहपाठी। ल यो पनि मिलाउनु भयो है। एउटै कक्षामा साथसाथै पढ्ने। अर्को हेर्नुहोस् त, विहल। हो, ठिक भन्नुभयो। दुःख चिन्ता आदिका कारण शान्ति नभएको। सर्वोत्कृष्ट। ल यसलाई पनि तपाईँले ठिक भन्नुभयो। सबैभन्दा उत्कृष्ट, निरन्तर भन्नुहोस् त? हो, निरन्तर भनेको लगातार। यसरी हामीले शब्द अर्थ पहिचान गर्नुपर्छ। त्यसै गरेर दिइएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। अब हामी अर्थ छलफल गर्दै जानेछौँ र त्यस अर्थले खोजेको मूल शब्द के हुन सक्छ त? पाठमा त्यो प्रयोग भएको छ, त्यो शब्द चाहिँ के हुन सक्छ, कुन शब्द हुन सक्छ, हामी छलफल गर्नेछौँ। यहाँ पहिलो हेर्नुहोस् त, निश्चित समय सीमाभित्र महान व्यक्तित्व स्थापित गर्ने व्यक्ति। हामी के भन्छौँ? हो, युग पुरुष भन्छौँ। त्यसै गरेर अर्को, चारैतिरबाट घेरिएको। चारैतिरबाट घेरिएको, यो अर्थ आउने शब्द के हुन सक्छ? हो, तपाईँले ठिक भन्नुभयो, परिवेष्टित। त्यसै गरेर अर्को शब्द, चाँडो चाँडो काम सिद्ध्याउने गरी, सरासर धमाधम। यो अर्थ आउने शब्द के हुन सक्छ? हो, ठिक भन्नुभयो, धडाधड।
त्यसै गरेर अर्को शब्द एकदम बलेको दन्केको। ल कस्तो मिलाउनु भयो है, यो पनि ठिक छ। ल प्रज्वलित। त्यसै गरेर अर्को शब्द छ शरीरमा प्राण रहेसम्मको अवस्था। ल यो पनि मिलाउनु भयो, जीवन। यसरी तपाईहरूले अर्थका आधारमा शब्द खोज्ने, शब्दका आधारमा अर्थ खोज्ने अभ्यास गर्नुपर्छ। तपाईहरुको पाठ्य पुस्तकमा जोडा मिलाउने अभ्यास पनि दिएको छ, त्यो अभ्यास तपाई आफै गर्न सक्नुहुन्छ है त। ल अब हामी शब्द भण्डार खण्ड अन्तर्गतको अर्को शीर्षकतर्फ लागौं है त। हाम्रो शीर्षक छ संक्षिप्त शब्द। संक्षिप्त शब्द है, सार शब्द, छोटो रूप भन्छौँ हामी संक्षिप्त शब्द भनेपछि। जस्तै तपाईहरुले गाउँपालिका भन्ने शब्द सुन्नु भएको छ है, यो पदावली गाउँपालिका है। गाउँपालिका, यो चाहिँ गाउँपालिका विस्तृत रूप भयो। अब गाउँपालिका शब्दलाई हामी के भन्न सक्छौं? गा पा। गा भनेपछि गाउँ, पा भनेपछि पालिका। त्यसै गरेर आबी, आबी भनेको के हुन सक्छ भन्नुहोस् त? हो, आ भनेको आधारभूत, बी भनेको विद्यालय। हामी आधारभूत विद्यालय यसरी लेख्न सक्छौं। हामीले अहिले यहाँ लेखेको गापा, यस शब्दलाई हामी संक्षिप्त शब्द भन्छौं। यसको पूरा रूप गाउँपालिका। त्यसै गरेर आबी, यसलाई हामी संक्षिप्त शब्द भन्छौं। यसको पूरा रूप आधारभूत विद्यालय। संक्षिप्त शब्दलाई भाइ बहिनीहरू थोप्ला दिएर पनि लेख्ने गरिन्छ। जस्तै नपा लेखियो भने तपाईहरुले न अनि थोप्ला पा यसरी पनि लेखेको देख्नुहुन्छ। हामीले नपा लेख्दाखेरि यता नगरपालिका यसरी हामी लेख्छौं। नपा भनेपछि यो संक्षिप्त शब्द भयो अनि नगरपालिका यसको पूरा रूप भयो। यसरी संक्षिप्त शब्द पहिचान गर्नुपर्छ। अनुच्छेद हेरौं है त, अनि यसबाट हामीले अब थप छलफल गरौं। संक्षिप्त शब्दका पूरा रूप लेखी पुनर्लेखन गर्नुहोस्। यस अनुच्छेदलाई हामीले पुनर्लेखन गर्नुपर्छ। यहाँ एउटा अनुच्छेद छ, पनिकाले यस वर्षको नतिजा सार्वजनिक गर्यो। पाविकेले अर्को वर्ष नयाँ पाठ्यक्रममा आधारित पाठ्यपुस्तक जसी साकेलीबाट छापिने बताएको छ। यो समाचार राससबाट प्रकाशित भएको थियो। विद्यालय शिक्षामा गुणस्तरीय वृद्धि भए पश्चात उच्च शिक्षामा पनि गुणस्तर वृद्धि हुने कुरा त्रिविका उपकुलपतिले बताएका छन्। यो एउटा समाचारको छोटो अंश हो। अब यहाँ प्रयोग भएका केही शब्दहरू संक्षिप्त शब्द छन्। जस्तै पनिका, त्यसै गरी अर्को पाविके, अर्को छ जसी साकेली, अर्को छ रासस अनि अर्को त्रिवी। यी शब्दका पूरा रूप लेखेर हामीले अनुच्छेदलाई पुनर्लेखन गर्नुपर्छ। पनिका, पनिका भनेको के होला? हो, पनिका भनेको परीक्षा नियन्त्रण कार्यालय। ठिक छ। ल पाविके भनेको, पा भनेको ठिक भन्नुभयो पाठ्यक्रम, अनि बी भनेको विकास, त्यसपछि के भनेको केन्द्र। ल ठिक छ। अनि जसी साकेली, ज भनेको जनक, शिक्षा सामग्री केन्द्र लिमिटेड। अनि रासस भनेको राष्ट्रिय समाचार समिति। अनि त्रिवी भनेको त्रिभुवन विश्वविद्यालय। अब हामीले पनिकाको ठाउँमा परीक्षा नियन्त्रण कार्यालय लेखेर हामीले यस अनुच्छेदलाई पुनर्लेखन गर्नुपर्छ। एकपटक
अनुच्छेद पनि हेरौँ है त। परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको नतिजा सार्वजनिक गरियो। पाठ्यक्रम विकास केन्द्रले अर्को वर्ष नयाँ पाठ्यक्रममा आधारित पाठ्यपुस्तक जनक शिक्षा सामरिक केन्द्र लिमिटेडबाट छापिने बताएको छ। यो समाचार राष्ट्रिय समाचार समितिबाट प्रकाशित भएको थियो। विद्यालय शिक्षामा गुणस्तर वृद्धि भए पश्चात उच्च शिक्षामा पनि गुणस्तर वृद्धि हुने कुरा त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले बताएका छन्। यसरी तपाईहरूले संक्षिप्त शब्दको पूरा रूप लेखेर अनुच्छेद बनाउन सक्नुहुन्छ। अनि पूरा रूप छ भने त्यसलाई फेरि संक्षिप्त शब्द बनाउन सक्नुहुन्छ। अर्को अभ्यास पनि छलफल गरौँ है त। तपाईँको पाठ्यपुस्तकभित्र छ, शब्द भण्डार खण्डभित्र, त्यसलाई पनि हामी छलफल गरौँ। संक्षिप्त शब्द पहिचान गरी पूरा रूप यसको लेख्नुहोस्। यसलाई तपाईँहरूले पुनर्लेखन पनि गर्न सक्नुहुन्छ। तपाईँको पाठ्यपुस्तकमा पुनर्लेखन गर्नुहोस् पनि भनिएको छ र रेखाङ्कन पनि गरिएको छ है। जस्तै राससका पत्रकार मोहन प्रमको अन्तर्वार्ता लिएर घर गए। उनकी श्रीमती रमा जनता माविमा प्रह थिइन्। विवेशको बैठक सकेर निस्कदा उनलाई ढिलो भएछ। बाटामा त्रिविका उपप्रा दावासँग र प्रज्य रमेशसँग रमाको भेट भएछ। उनीहरू एकछिन कुराकानी गरेर आफ्ना घरतिर लागेछन्। रमा घर पुग्दा पत्रकार मोहन गोपमा प्रकाशित समाचार पढेर बसेका रहेछन्। अब तपाईहरूले यस अनुच्छेदबाट यहाँ प्रयोग भएका संक्षिप्त शब्द टिपोट गरेर अथवा यसलाई चाहिँ तपाईँले कापीमा लेखेर यसको पूरा रूप पनि लेख्न सक्नुहुन्छ। अथवा तपाईँले जस्तै रासस संक्षिप्त शब्द हो, यसको ठाउँमा राष्ट्रिय समाचार समिति लेखेर यसलाई पुनर्लेखन पनि गर्न सक्नुहुन्छ। ल अब राससको राष्ट्रिय समाचार समिति। अब हेर्नुहोस्, प्रम भनेको हो प्रधानमन्त्री, त्यसपछि मावि छ, यहाँ मावि भनेको माध्यमिक विद्यालय, अनि प्र छ प्रधान अध्यापक, त्यसै गरी विवेश छ विद्यालय व्यवस्थापन समिति, त्यसै गरेर अर्को उपप्रा छ उप प्राध्यापक, यहाँ प्रज्य छ प्रमुख जिल्ला अधिकारी, त्यसै गरेर यहाँ गोप छ गोरखा पत्र। अब यसरी हामीले यी संक्षिप्त शब्दलाई विस्तृत रूपमा लेखेर अनुच्छेद पुनर्लेखन गर्न सक्छौँ। एकपटक यसको अभ्यास पनि हेरौँ है त। राष्ट्रिय समाचार समितिका पत्रकार मोहन प्रधानमन्त्रीको अन्तर्वार्ता लिएर घर गए। उनकी श्रीमती रमा जनता माध्यमिक विद्यालयमा प्रधानाध्यापक थिइन्। विद्यालय व्यवस्थापन समितिको बैठक सकेर निस्कदा उनलाई ढिलो भएछ। बाटामा त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक दावासँग र प्रमुख जिल्ला अधिकारी रमेशसँग रमाको भेट भएछ। उनीहरू एकछिन कुराकानी गरेर आफ्ना घरतिर लागेछन्। रमा घर पुग्दा पत्रकार मोहन गोरखापत्रमा प्रकाशित समाचार पढेर बसेका रहेछन्। यसरी हामीले संक्षिप्त शब्द लेख्न सक्छौँ र संक्षिप्त शब्दको पूरा रूप पनि लेख्न सक्छौँ। सकिन्छ? सकिन्छ है। ल त्यसो हो भने अब हामी शब्द भण्डार खण्ड अन्तर्गतको सिङ्गो शब्द पहिचानतर्फ लागौँ है त। सिङ्गो शब्द तपाईहरुले सुन्नुभएको छ। यो सिङ्गो शब्द सुन्नुभएको छ है। अब हामीले कुनै कुरा भन्नु पर्यो भने धेरैमा थोरै एउटा शब्द प्रयोग गरेर धेरै कुरा बताउनु पर्यो भने हामीले यसलाई प्रयोग गर्छौँ। सार शब्द पनि भन्छौँ हामी यसलाई, सिङ्गो शब्द पनि भन्छौँ हामी यसलाई। जस्तै तपाईहरुले दशक भन्ने शब्द सुन्नुभएको छ। अब 10 वर्षको अवधि भन्यो भने त लामो भयो। तपाईले 1 दशक 2 दशक भन्नुभयो भने त त्यो दशक शब्दले त छोटो रूपमा तपाईले भन्न खोजेको कुरा त बताइसक्यो। त्यसै गरेर तपाई शताब्दी शब्द प्रयोग गर्न सक्नुहुन्छ। जस्तै लमी शब्द प्रयोग गर्न सक्नुहुन्छ तपाईहरु। यसरी प्रयोग गरिने जुन शब्द छ ती शब्दलाई हामी के भन्छौँ? सिङ्गो शब्द भन्छौँ।
अब सिङ्गो शब्द सम्बन्धी छलफल गरौँ है त। दिएका पदावलीको सिङ्गो शब्द लेख्नुहोस्। ल, तुरुन्तै कविता रचना गर्न सक्ने, यो त हाम्रो पाठ्यपुस्तकमा छ है। ठिक भन्नुभयो, हामी आँसु कवि भन्छौँ। त्यसै गरेर उही समयको समकालीन समकालीन साहित्यकार, समकालीन लेखक, समकालीन नेता, हामीले यी शब्दहरू, यी पदावलीहरू सुन्ने पनि गरेका छौँ। त्यसै गरी अर्को शब्द छ पछिको कुरा थाहा पाउन सक्ने, हामी के भन्छौँ? हो, दूरदर्शी। त्यसै गरेर अर्काको उपकार गर्ने उपकारी, 100 वर्षको अवधि शताब्दी। आँसु कवि, समकालीन, दूरदर्शी, उपकारी, शताब्दी, यी शब्दहरू सिङ्गो शब्द हुन्। बुझ्नुभयो नि? आँसु कविदेखि शताब्दीसम्म अहिले हामीले जो छलफल गर्यौँ, छलफलमा आएका यी शब्दहरू सिङ्गो शब्द हुन्। यसरी हामीले सिङ्गो शब्द पहिचान गर्नुपर्छ। अब अनुच्छेदबाट पनि सिङ्गो शब्द पहिचान गरौँ है त। सिङ्गो शब्द पहिचान गरी लेख्नुहोस्। महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यमा बहुमुखी प्रतिभाशाली अद्वितीय व्यक्तित्वका रूपमा उदाए। उनी नेपाली साहित्यमा महाकाव्य अवतरण गराउने भगीरथ भए र आधा दर्जन महाकाव्यको रचना गरी नेपाली साहित्यको आइसल्यान्डमा महाकाव्य रूपी नागदेवतालाई उतारेर उनले असम्भवलाई सम्भव पारेर देखाइदिए। अब यस अनुच्छेदभित्र सिङ्गो शब्द पहिचान प्रयोग भएको छ। तपाईँहरूले त्यो सिङ्गो शब्द चिन्नुपर्छ। अघि हामीले छलफल गऱ्यौँ, शताब्दी, दशक, युग पुरुष, यसरी हामीले छलफल गऱ्यौँ। अब यहाँ प्रयोग भएका शब्दहरू तपाईँहरूले पहिचान गर्नुपर्छ है त। अब एकपटक हेर्नुहोस् त, यस अनुच्छेदबाट तपाईँहरूले अनुमान गर्नुहोस् त। हो, ठिक भन्नुभयो। महाकवि प्रयोग भएको छ, बहुमुखी प्रयोग भएको छ, अद्वितीय प्रयोग भएको छ, महाकाव्य प्रयोग भएको छ। अब यसलाई हेर्दाखेरि जस्तै अब ठुला कवि भन्ने बित्तिकै हामीले के भन्न सक्छौँ? महाकवि भन्न सक्छौँ। त्यसै गरेर हामी विभिन्न विषयको विशेषता भएको भन्यो भने हामी के भन्छौँ? बहुमुखी भन्न सक्छौँ। त्यसै गरेर तुलना गर्न नमिल्ने भन्यो भने हामी के भन्न सक्छौँ? त्यसलाई अद्वितीय भन्न सक्छौँ। त्यसै गरेर सर्गबद्ध तथा रसपूर्ण ठुलो काव्य भनेपछि हामी महाकाव्य भन्छौँ। यसरी महाकवि, बहुमुखी, अद्वितीय र महाकाव्य यी शब्दहरू सिङ्गो शब्द हुन्। प्यारा विद्यार्थी, हामीले अहिलेसम्म शब्द भण्डार खण्ड अन्तर्गत रहेर शब्द अर्थ पहिचान गर्ने, त्यसपछि संक्षिप्त शब्द पहिचान गर्ने र त्यसको पुरारूप लेख्ने, त्यसपछि सिङ्गो शब्द र सिङ्गो शब्द पहिचान गरेर लेख्ने, यी अभ्यासहरू छलफल गऱ्यौँ। अब हामी बोध र अभिव्यक्ति खण्ड छलफलतर्फ लागौँ है त। बोध र अभिव्यक्ति खण्ड, यस खण्डभित्र रहेर हामी केही प्रश्न उत्तर अभ्यास गर्नेछौँ र केही घटना सन्दर्भको चाहिँ छलफल गरेर त्यसका मिति तिथिमितिहरू हामी चाहिँ छलफल गर्नेछौँ। बोध र अभिव्यक्तिभित्र रहेर 6औं अनुच्छेद मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। तपाईँको पाठ्यपुस्तकको अभ्यास खण्डमा एउटा अनुच्छेद दिइएको छ। त्यहाँ दिएको अनुच्छेद चाहिँ पाठको 6औं अनुच्छेद हो। त्यसकारण मैले यहाँ 6औं अनुच्छेद भने। तपाईँले त्यस अनुच्छेदलाई, त्यहाँ दिइएको अनुच्छेदलाई ध्यानपूर्वक पढ्नुपर्छ। मौन पठन गर्दा त पठन संस्कृति पनि बढ्छ, अनि द्रुत पठन पनि हुन्छ, छिटो छिटो पढ्न पनि सकिन्छ। मौन पठनले छिटो पढ्ने चाहिँ बानीको विकास हुन्छ। हामीले पढिसकेपछि धेरै कुरा बुझ्छौँ, बोध क्षमताको पनि विकास हुन्छ। यसरी तपाईँहरूले यस अनुच्छेदलाई मौन पठन गर्नुपर्छ। तपाईँहरू मौन पठन गर्नुहोस्। हामी अहिले प्रश्न उत्तर छलफल गर्नेछौँ। तपाईँहरूले फेरि मौन पठन गरेर अनि फेरि
प्रश्न उत्तर लेखन अभ्यास गर्न सक्नुहुनेछ। त्यहाँ दिइएका प्रश्नहरू एकपटक छलफल गरौँ है त। प्रश्नहरू, पहिलो प्रश्न, देवकोटाको निबन्ध सङ्ग्रहको नाम के हो? अर्को प्रश्न, देवकोटाका प्रसिद्ध महाकाव्य कुन कुन हुन्? अर्को प्रश्न, देवकोटाले कुन कृति मार्फत लोकभाकालाई शिखरमा पुर्याएका छन्? अनि अर्को प्रश्न, देवकोटा किन सर्वोत्कृष्ट नेपाली साहित्यका रूपमा परिचित छन्? यी सबै प्रश्नका उत्तरहरू त्यस अनुच्छेदबाट तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ, पढेर बुझ्न सक्नुहुन्छ, बोध गर्न सक्नुहुन्छ। हो, तपाईहरूमध्ये धेरैजनाले यो अनुच्छेद पढि पनि सक्नु भएको छ है। ल, तपाईहरूले अब पूर्व पठनका आधारमा, अगाडि पढिसकेको विषयवस्तुका आधारमा यसलाई उत्तर लेख्नु पर्यो भने अथवा उत्तर भन्नु पर्यो भने के भन्नुहुन्छ? हामी छलफल गरौँ है त। पहिलो प्रश्न छ, देवकोटाको निबन्ध सङ्ग्रहको नाम के हो? हो, तपाईँले ठिक भन्नुभयो। देवकोटाको निबन्ध सङ्ग्रहको नाम लक्ष्मी निबन्ध सङ्ग्रह र दाडिमको रुखनेर निबन्ध सङ्ग्रह। ठिक भन्नुभयो। त्यसै गरेर अर्को प्रश्न, देवकोटाका प्रसिद्ध महाकाव्य कुन कुन हुन्? हामीले महाकाव्यको चर्चा गरेका छौँ। 3 महिनामा, त्यसपछि 10 दिनमा लेखेका महाकाव्यहरू सम्झिनुहोस् त एकपटक। हो, त्यस अनुच्छेदमा पनि छ। ठिक भन्नुभयो। देवकोटाका प्रसिद्ध महाकाव्य सुलोचना, शाकुन्तल, महाराणा प्रताप, प्रमिथस आदि हुन्। यी महाकाव्य देवकोटाले रचना गरेका छन्। आधा दर्जन महाकाव्य रचना गरेका छन्। त्यस अनुच्छेदमा 4वटा महाकाव्यको नाम दिइएको छ अनि यहाँ आदि भनिएको छ है। आदि भनेको अरू पनि छन्। त्यसै गरेर प्रश्न ग, देवकोटाले कुन कृति मार्फत लोकभाकालाई शिखरमा पुर्याएका छन्? हो, तपाईँहरूले मुनामदन सुन्नुभएको छ। ईश्वर तैले रचेर फेरि कसरी बिगारी, सुन्नुभएको छ नि हो होइन? हो, यो लोकभाकामा गाइएको है, गाउन सकिने लोकभाकामा लेखिएको सुन्दर खण्डकाव्य। देवकोटाले कुन कृति मार्फत लोकभाकालाई शिखरमा पुर्याए? अब त भन्न सक्नुहुन्छ। हो, उनले मुनामदन मार्फत, देवकोटाले मुनामदन खण्डकाव्य मार्फत लोकभाकालाई शिखरमा पुर्याएका छन्। यसरी तपाईहरूले देवकोटाका कृतिहरू मार्फत कुन कृति खण्डकाव्य, कुन कृति महाकाव्य, कुन कृति चाहिँ कविता सङ्ग्रह, अनि निबन्ध सङ्ग्रह, नाटकको नाम के हो, यसरी तपाईहरूले भन्न सक्नुहुन्छ। त्यसै गरेर अर्को प्रश्न है, प्रश्न घ, देवकोटा किन सर्वोत्कृष्ट नेपाली साहित्यका रूपमा परिचित छन् त? उनलाई सर्वोत्कृष्ट साहित्यकार हामी भन्छौँ। नेपाली साहित्यका सर्वोत्कृष्ट साहित्यकार, त्यसकारण त हामी सबैले महाकवि भनेर चिन्ने गरेका छौँ। उनले कविता विधामा मात्रै होइन, उनले नाटक विधामा पनि कलम चलाएका छन्। त्यसै गरेर निबन्ध विधामा पनि कलम चलाएका छन्। निबन्धका त 2वटा सङ्ग्रह अहिले हामीले छलफल गऱ्यौँ, लक्ष्मी निबन्ध सङ्ग्रह, दाडिमको रुखनेर। कविताको मात्रै कुरा गर्दाखेरि 700 भन्दा बढी फुटकर कविता रचना गरेका छन्। त्यसकारण हामी उनलाई सर्वोत्कृष्ट नेपाली साहित्यकारका रूपमा चिन्दछौँ। अहिले तपाईहरूले 6औं अनुच्छेदबाट यसको उत्तर खोज्नु पर्यो भने त्यस अनुच्छेदमा कसरी प्रयोग भएको छ त? हामीले त अनुच्छेदभित्र रहेर यसको उत्तर लेख्नुपर्छ। त्यसैले अब यसको उत्तर तपाईहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो। कविता, खण्डकाव्य, महाकाव्य, निबन्ध, नाटक जस्ता विधामा कलम चलाएर नेपाली भाषा साहित्यको विकासमा अमूल्य योगदान गरेकाले देवकोटा सर्वोत्कृष्ट नेपाली साहित्यकारका रूपमा परिचित छन् भनेर तपाईहरूले उत्तर तयार पार्न सक्नुहुन्छ। यसरी हामीले देवकोटाले
रचना गरेका कृतिहरू राखेर, ती सन्दर्भहरू राखेर हामी उनलाई सर्वोत्कृष्ट साहित्यकारका रूपमा चिनाउन सक्छौँ, जुन कुरा हामीले यहाँ अहिले छलफल गऱ्यौँ। प्यारा विद्यार्थी, हामीले अहिले छलफल गरेका प्रश्न उत्तरका जुन अभ्यास छन्, यी अभ्यासलाई हामी बोधात्मक प्रश्नोत्तर भन्छौँ। त्यो केसँग सम्बन्धित छ? पाठसँग। त्यसकारण पाठगत बोधात्मक प्रश्नोत्तर भन्छौँ। पाठगत बोधात्मक प्रश्नोत्तर कुनै एक वाक्यमा उत्तर लेख्ने खालका प्रश्नहरू हुन्छन्, कुनै 4-5 वाक्यमा उत्तर लेख्ने खालका प्रश्नहरू हुन्छन्, र कुनै चाहिँ अलि लामो एउटा अनुच्छेदमा, अलि ठुलो अनुच्छेदमा हामीले उत्तर लेख्नुपर्ने हुन्छ। कुनै कुनै प्रश्नहरू हामीले समीक्षा गरेर पनि उत्तर लेख्नुपर्ने हुन्छ। त्यसकारण हामीलाई सोधिएका प्रश्नहरू कुन प्रकृतिका हुन्, संक्षिप्त प्रश्न हुन् अथवा अति संक्षिप्त प्रश्न हुन्, हामीले त्यस कुरालाई ध्यान दिनुपर्छ। अहिले हामीले छलफल गरेका प्रश्न उत्तर अति संक्षिप्त प्रश्न उत्तर हुन्। हामीले 1 वा 2 वाक्यमा यस्ता प्रश्नका उत्तरहरू लेख्नुपर्छ। अनि प्रश्नले मागेको ढाँचा र शैलीमा उत्तरको ढाँचा र शैली पनि हुनुपर्छ। त्यसैले यहाँ हेर्नुभयो भने परिचित छन् भन्ने छ, यहाँ तल पनि परिचित छन् भनेर क्रियापद एउटै ढाँचामा, क्रियापद चाहिँ प्रश्नको पनि र उत्तरको पनि एउटै ढाँचामा आएको छ। यसरी हामीले लेख्नुपर्छ। अब हामी आजको छलफलको अन्त्यतिर आइपुगेका छौँ। घटना सन्दर्भ र त्यसका मितिका बारेमा थोरै चर्चा गरौँ। घटना सन्दर्भ र त्यसको मिति है त। दिइएका घटना सन्दर्भ कुन कुन सालमा भएका हुन् पाठका आधारमा लेख्नुहोस्। लक्ष्मीप्रसाद देवकोटाको जन्म हुनु कहिले भएको भन्नुहोस् त? लक्ष्मीप्रसाद देवकोटाको जन्म हो, उनको जन्म विक्रम सम्वत 1966 मा। तपाईहरुले पाठ्यपुस्तकमा विभिन्न मिति प्रयोग भएको देख्नुहुन्छ, जन्मदेखि मृत्युसम्म, र त्यस बीचमा उनले गरेका जति पनि योगदानहरू छन्, उनका जीवनका घटनाहरू छन्, ती सबैमा तपाईहरुले कतै न कतै कुनै न कुनै मिति देख्नुहुन्छ। त्यसका आधारमा तपाईहरुले घटना सन्दर्भ र साल चाहिँ भन्नुपर्छ। त्यसै गरेर अर्को प्रश्न छ, मनदेवी चालिसेसँग विवाह गर्नु कहिले होला भन्नुस् त? हो, ठीक भन्नुभयो, कति राम्रो, विक्रम सम्वत 1981 मा। ल, अर्को घटना सन्दर्भ है त, म्याट्रिकुलेसन परीक्षा उत्तीर्ण हुनु कहिले होला? ठीक भन्नुभयो, विक्रम सम्वत 1982 मा। म्याट्रिकुलेसन भनेको अहिलेको हामी एसईई भन्छौँ नि, हो, एसईई सो सरहको त्यो तह हो। त्यसै गरेर आईएससी परीक्षा उत्तीर्ण गर्नु कति सालमा? ठीक भन्नुभयो, ल कति राम्रो, विक्रम सम्वत 1985 मा। अनि आईएससी पछाडि उनले बीए पढेका थिए है, बीए पास गरेका थिए। त्यसै गरेर अर्को सन्दर्भ पनि हेरौँ, अङ्ग्रेजी पढ्न दरबार हाई स्कुलमा भर्ना हुनु कहिले भएका थिए उनी अङ्ग्रेजी पढ्नका लागि? हो, अङ्ग्रेजी पढ्नका लागि उनी विक्रम सम्वत 1977 मा त्यहाँ भर्ना भएका थिए। अब म भाइ बहिनीहरूलाई 3 वटा मिति भन्छु है त, तपाईले त्यस मितिसँग सम्बन्धित घटना भन्नुस्। 2015 साल के होला? हो, डाक्टर केआई सिंहको मन्त्रीमण्डलभित्र उनी शिक्षा मन्त्री भएका। 2015 भन्नुस् त? अघि हामीले छलफल गरिसकेका छौँ, ठीक भन्नुभयो, सम्मेलनमा उनी भाग लिएर आफ्ना विचारहरू प्रस्तुत गरेका छन्, हो किन? अनि 2016 साल हो, लक्ष्मीप्रसाद देवकोटाको मृत्यु। यसरी 1966 देखि 2016 सम्मको उनको जुन जीवन चक्र छ, यस जीवन चक्र र यसभित्र रहेर उनले गरेका योगदानहरू, सङ्घर्ष हामीले छलफल गर्यौँ। आजको कक्षामा हामीले शब्द भण्डार, त्यसपछि बोध र अभिव्यक्ति खण्डभित्र रहेर हामीले प्रश्नोत्तर अभ्यास र त्यसपछि घटनाको सन्दर्भ र त्यसका
मितिहरू छलफल गऱ्यौँ। बाँकी विषयवस्तु हामी आगामी कक्षामा छलफल गर्ने छौँ। आजको कक्षा यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।